राणाकालमा बाजेले चाहिँ नेतृत्व गर्नुभयो। अनि राजाको महेन्द्रको पालामा आइकिन बाउले चाहिँ नेतृत्व गर्नुभयो। 2047 को व्यवस्था चाहिँ परिवर्तन भइसकेपछि प्रजातन्त्र आइसकेपछि छोराले नेतृत्व गर्नुभयो। त्यसो 62-63 को चाहिँ आन्दोलन सफल भइसकेपछि नातिले नेतृत्व गर्नुभयो। तर त्यो ब्लड, त्यो नेचर, त्यो संस्कार त राणैकै छ, पञ्चायतकै छ नि। के बरु चाहिँ केही अरू अर्को ठिक हुँदो हुने हुन्छ। हो त्यही हुँदा नेपाली जनताले पनि नेपाली काङ्ग्रेसलाई चाहिँ भोट हाल्दा हु के अनि चाहिँ हामी प्रचारमा जाने क्रममा पनि चाहिँ सुन्थ्यौँ होइन। यो पटक त अब चाहिँ नयाँ फल खाने हो, नयाँ फल चाख्ने हो। नयाँ फल चाख्नेका नाउँमा नेपाली जनताले नेकपालाई चाहिँ 2/3 नजिक पुर्याउनु हो। त्यो सँगसँगै एकदम हामी चाहिँ पूर्ण रूपमा चाहिँ राम्रा छौँ, हामीले राम्रै गरेका छौँ भन्ने पनि मेरो कुरा होइन, मेरो मान्यता त्यो पनि होइन। फेरि काम गर्ने राजनीतिमा सक्रिय हुनुहुन्छ। 2031 सालमा सल्यानको थारमारेमा जन्मिनु भएका टीका घरती मगरलाई आज हामीले निम्त्याएका छौँ। टीका घरती मगर बाबु टेकबहादुर घरती र सोवर्णी घरती मगरको सन्तानको रूपमा 2031 सालमा जन्मिनु भएको। टीका घरती मगर वर्तमानमा नेपाली काङ्ग्रेसको तरुण दल जिल्ला अध्यक्षमा कार्यरत हुनुहुन्छ। दर्शकबिन नमस्कार। दाङ पहिचान अनलाइन खबर प्रणालीद्वारा सञ्चालित राप्ती पहिचान.com को राप्ती पहिचान टिभीमा आज हामी फेरि साता बहस लिएर तपाईँको माझ आएका छौँ। यो साता बहसमा हामीले सामाजिक विषयमा बहस गर्छौँ, राजनीतिक विषयमा बहस गर्छौँ, सामाजिक सङ्क्रमण, न्यायिक सङ्क्रमण, संवैधानिक सङ्क्रमण र राजनीतिक सङ्क्रमणका बारेमा बहस गर्दै आइरहेका छौँ। आजको 6औं श्रृङ्खलाको साता बहसमा हामीले एकजना अतिथिलाई निम्त्याएका छौँ जो लामो समय नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय हुनुहुन्छ। 2031 सालमा सल्यानको थारमारेमा जन्मिनु भएका टीका घरती मगरलाई आज हामीले निम्त्याएका छौँ। टीका घरती मगर बाबु टेकबहादुर घरती र सोवर्णी घरती मगरको सन्तानको रूपमा 2031 सालमा जन्मिनु भएको। टीका घरती मगर वर्तमानमा नेपाली काङ्ग्रेसको तरुण दल जिल्ला अध्यक्षमा कार्यरत हुनुहुन्छ। उहाँलाई म सर्वप्रथम कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँलाई स्वागत छ कार्यक्रम। धन्यवाद यज्ञबाबुजी। के छ टीकाजी, हालखबर सन्चै हुनुहुन्छ? अहिलेसम्म ठिकै छ, सन्चै छ। सियो पनि लागेको छैन नि? जस अहिलेको नेपालको चाहिँ राजनीतिले चाहिँ त्यति चिसो महसुस हुन दिएको छैन। टीकाजी, अब आजको यो साता बहसमा मैले तपाईँसँग सानो बहस गरौँ भनेर तपाईँलाई यो निम्ता गरेँ, तपाईँ आउनुभयो, त्यसका लागि तपाईँलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। तपाईँ यो नेपाली काङ्ग्रेस भन्ने नामको पार्टीमा हुनुहुन्छ, लामो समयदेखि नेपाली काङ्ग्रेस पनि हुनुहुन्छ। अहिले यो नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल तरुण दलमा हुनुहुन्छ। 2012 सालमा जन्मेको नेपाल तरुण दलले, हेर्नुहोस् है, 2012 सालमा विश्वप्रसाद कोइरालाले जन्माएको तरुण दलले नेपालका निम्ति, खासमा नेपाली जनता र नेपाली राष्ट्रियता र नेपाली स्वाभिमान, नेपालको सार्वभौमसत्ताका रक्षाका लागि गरेको काम कुराहरू के हो अलिकति भनिदिनुहोस् न। धन्यवाद यज्ञजी। म सर्वप्रथम त तरुण दलको स्थापना 2012 साल नभएर 2010 साल 10 मङ्सिर 10 गते यसको स्थापना भएको हो। र यसको स्थापना नेपाली काङ्ग्रेसका सर्दै नेता र नेपाली काङ्ग्रेसका मात्रै नभनिकन आम नेपालका राजनीतिका चाहिँ प्रणेता विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ अगुवाईमा चाहिँ यसको स्थापना भएको छ। र नेपाल तरुण दल स्थापना गर्दै गर्दाखेरि नेपाल तरुण दलको एउटा ठुलो लामो इतिहास छ र नेपाल तरुण दल नेपाली काङ्ग्रेसको एउटा ज्येष्ठ भातृ संस्था, जेठो भातृ संस्थाको रूपमा मानिन्छ यसलाई। र नेपाल तरुण दलले को उद्देश्य भनेको नेपाली काङ्ग्रेसले अंगीकार गरेका सिद्धान्त र विचारहरूलाई
युवाहरूको मार्फत जनताहरूका बिचमा लैजाने र त्यो बेला नेपालमा चाहिँ क्रूर तानाशाह राणा शाहको एउटा क्रूर शासन व्यवस्था चलेको थियो। जहाँने जसलाई हामी चाहिँ जहाँने राणे शासन पनि भन्छौँ। त्यसका विरुद्धमा सङ्घर्ष गर्नु र त्यसकै जहाँने राणा शासनको विरुद्धमा मोर्चाबन्दी गर्नका निम्ति तरुण दलको चाहिँ स्थापना भएको र नेपालको चाहिँ जहाँसम्म चाहिँ नेपालको राजनीतिमा तरुण दलले चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। जहाँ आज तपाईले मसँग इन्टरभ्यू लिइरहनु भएको छ, मैले तपाईँलाई इन्टरभ्यू दिइरहेको छु। यसमा पनि यो वातावरण सिर्जना गराउन, यो अवस्था ल्याउनमा पनि तरुण दलको महत्त्वपूर्ण योगदान छ, त्याग छ, बलिदानी छ। त्यति मात्रै नभएर 2017 सालमा राजा महेन्द्रले कु गर्दै गर्दाखेरि 2017 सालमा नेपाल तरुण दलको प्रथम महाधिवेशनको उद्घाटन सत्रमा चाहिँ नेपाली काङ्ग्रेसका सर्दै पार्टी सभापति प्रथम जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाले सम्बोधन गर्दै गर्दाखेरि त्यो बेला राजा महेन्द्रले कु गरेर तरुण दलकै अधिवेशनको चाहिँ मञ्च रोस्टरबाट चाहिँ बिपीलाई चाहिँ हत्कटी लगाएर चाहिँ लगेको थियो र नेपालको चाहिँ व्यवस्थामा कु गरेको अवस्था पनि थियो। त्यसैले नेपाल तरुण दलले चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलनमा अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। जस्तो तपाईले महत्त्वपूर्ण भूमिका, अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिकाको कुरा गर्नुभयो। जस्तो के मैले यहीँनिर जोड्न खोजेको नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, हैन, नेपाली जनताको हितमा तरुण दलले खेलेका भूमिकाहरू के हुन्? जस्तो अब एउटा पार्टीको भातृ सङ्गठन, अब जेठो भातृ सङ्गठन भनेर भन्नुभयो, कतिको जानकारी छ त तपाईँलाई भनेर मैले पनि 2012 साल भन्दै तपाईँलाई यो तरुण दलको बारेमा लामै इतिहास थाहा छ, तपाईँले ठ्याट्टै त्यो चाहिँ त्यो जन्ममिति पनि भनिदिनु भयो। यसलाई भनिन त तपाईँ पनि तरुण दलमा निकै सक्रिय भएर निकै गहन तरिकाले अध्ययन गरेको जस्तो देखिन्छ। त्यो खासमा नेपाल तरुण दलले गरेका कामहरू जस्तो के विषम परिस्थितिमा कस्तो प्रतिकार गर्यो, के गर्यो, केही थाहा छ तपाईँले? केही भनिदिनुहोस् न अलिकति। नेपाल तरुण दलले नेपाली काङ्ग्रेसको, मैले अघि तपाईँलाई पनि भने, नेपाल तरुण दलले नेपाली काङ्ग्रेसले अङ्गीकार गरेका सिद्धान्त र विचारहरूलाई अगाडि सार्दै तत्कालीन राणाहरूको, राजाहरूको विरुद्धमा देशभरिका आम युवाहरूलाई गोलबन्द गराएर तिनका विरुद्धमा आन्दोलनको मोर्चाबन्दी चाहिँ सम्हाल्ने काम नेपाल तरुण दलले गरेका छ। मैले तपाईँलाई अघि पनि भने, जस्तै 2017 सालमा चाहिँ राजा महेन्द्रले कु गर्दाखेरि पनि तरुण दलकै चाहिँ प्रथम महाधिवेशन र बिपी कोइरालाले चाहिँ अरेस्ट गरेका छ र देशभरिबाट चाहिँ तरुण दलका साथीहरूलाई, तरुण दलका नेताहरूलाई त्यो बेलाको महेन्द्रको चाहिँ सरकारले चाहिँ नियन्त्रणमा लिएको छ, कटघरामा लिएको छ। त्यति मात्रै नभइकन त्यो बेलाको चाहिँ राजा महेन्द्रले हरेक पार्टीका चाहिँ भातृ सङ्गठनहरूलाई आम रूपमा हिँडडुल गर्न दिने, कार्यक्रम चलाउन दिने छुट थियो। तर त्यसका बावजुद पनि त्यस बेला चाहिँ नेपाल तरुण दललाई, जसरी नेपाली काङ्ग्रेसलाई चाहिँ ब्यान लगाएको थियो नेपाल अधिराज्यभरि, त्यसै गरी नेपाल तरुण दललाई पनि, नेपाल तरुण दलको गतिविधिलाई, नेपाल तरुण दललाई नै अवैध घोषणा गरेको थियो राजा महेन्द्रको कार्यकालमा। त्यसैले चाहिँ नेपाल तरुण दलले केही कारण नेपाल तरुण दलकै अग्रसरतामा 2046 सालको पनि एउटा आन्दोलनको जनआन्दोलन सफल भयो। त्यसपछि आइकन फेरि 2046 सालको आन्दोलनबाट प्राप्त जनादेश र प्रजातन्त्रमाथि फेरि राजा ज्ञानेन्द्रबाट पनि हस्तक्षेप भयो, कु भयो। त्यसका विरुद्धमा पनि तरुण दलले चाहिँ मोर्चाबन्दी सम्हाल्यो। देशैभरि राजा ज्ञानेन्द्रको चाहिँ कुका विरुद्धमा चाहिँ युवाहरूलाई सडकमा निम्ति आयो र त्यसैका बलमा चाहिँ त्यसै युवाहरूको शक्तिको बलमा टेकेर राजा ज्ञानेन्द्रले पनि चाहिँ घुँडा टेक्नु पर्यो। र जसरी आज हामी फेरि गणतन्त्रमा आएका छौँ, संहितामा आएका छौँ, यसमा पनि तरुण दलहरूको चाहिँ महत्त्वपूर्ण भूमिका छ। त्यसैले हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ। तपाईँ बिपी कोइरालाले, विश्वेश्वर प्रसाद कोइरालाले जन्म दिएको एउटा पार्टीको भातृ सङ्गठन तरुण दलमा हुनुहुन्छ। विश्वेश्वर प्रसाद कोइरालालाई नेपाली जनताले हेर्ने दृष्टिकोण र तपाईँहरूले हेर्ने दृष्टिकोण के हो?
वास्तवमा दृष्टिकोण हेर्नुहुन्छ के भन्न चाहनुहुन्छ बीपी कोइराला कसैले महान भन्छन् कसैले महानायक भन्छन् कसैले राष्ट्रपिता भन्छन् के दृष्टिकोण हेर्न चाहनुहुन्छ विश्वेश्वर प्रसाद कोइराला एउटा चाहिँ आफैमा बहुआयामी व्यक्तित्व हुनुहुन्थ्यो हजुर हामीले चाहिँ उहाँका हरेक कृतिहरू पढेर पनि चाहिँ हामीले बुझ्ने गर्छौँ विश्वेश्वर प्रसाद कोइराला यस्ता व्यक्ति थिए जसमा चाहिँ उनीसँग विलक्षण गुण थियो र त्यो बेला चाहिँ नेपालमा राणाहरूको चाहने शासन थियो त्यो शासनका विरुद्धमा जनताको पक्षमा पहिलो आवाज निकाल्ने जनताको अधिकार जनतामा नै निहित हुनुपर्छ भन्ने आवाज उठाउने एउटा राजनीतिक दल एउटा विचारको उहाँ परिनेता पनि हुनुहुन्छ त्यसैले आम नेपालीका निम्ति नेपाली काङ्ग्रेसका निम्ति मात्रै होइन आम नेपाली र आम राष्ट्रका निम्ति बीपी एउटा महान व्यक्तित्व हुनुहुन्थ्यो जसले आफ्नो जीवनकालभरि आफ्नो लागि भन्दा पनि देश र जनताका लागि उहाँले ठुलो लडाइँ लड्नु भएको छ त्यसैले हामी तरुण दलका साथीहरूले तरुण दल त झन् उहाँकै सामिप्यमा उहाँकै आग्रहमा उहाँले नै जन्माएको चाहिँ संस्था भएको हुनाले हामी चाहिँ बीपी कोइरालालाई एउटा राजनीतिक रूपमा चाहिँ हामी अत्यन्त दूरदृष्टि अत्यन्त महान व्यक्तित्वको रूपमा हामीले चाहिँ मनन गर्छौँ र उहाँलाई चाहिँ त्यही अनुरूप हामीले सम्बोधन पनि गर्छौँ र बीपी कोइराला एउटा मैले अघि पनि भने राजनीतिज्ञ मात्रै नभइकन बीपी कोइराला एउटा चाहिँ लेखक पनि हुनुहुन्थ्यो साहित्यकार पनि हुनुहुन्थ्यो उहाँका चाहिँ धेरै कृतिहरू पनि चाहिँ बजारमा आएका छन् मलाई लाग्छ केही कृतिहरू त ठुल्ठुलो एउटा चाहिँ कलेजहरूमा पनि उहाँका चाहिँ कृतिहरूको पढाइ हुन्छ जस्तो मलाई लाग्छ त्यसैले बीपी आफैमा महान व्यक्तित्व हुनुहुन्थ्यो अब यो तपाईले विश्वेश्वर प्रसाद कोइरालालाई महान व्यक्ति अथवा महान नायक प्रजातन्त्रको नायक भनिरहँदा विश्वेश्वर प्रसाद कोइरालाको एउटा किताब मैले अध्ययन गरेको थिएँ जेल जर्नल त्यो जेल जर्नलमा उहाँले के लेख्नु भएको छ त भन्नुहुन्छ भने जब काङ्ग्रेसले राष्ट्रियताको अडान छोड्नेछ तब काङ्ग्रेस निरर्थक बन्नेछ हैन अनि जब काङ्ग्रेसले चाहिँ प्रजातन्त्रको मूल्य मान्यता र आदर्शलाई छोडेर सत्ता केन्द्रित राजनीति गर्नेछ तब काङ्ग्रेस चाहिँ निरर्थक बन्नेछ भनेर लेख्नु भएको छ अहिले काङ्ग्रेस नेपालमा अहिले काङ्ग्रेसको मुभमेन्ट नेपाल काङ्ग्रेसको उपस्थिति हेर्ने बेला अहिले निरर्थक जस्तो देखिने के काङ्ग्रेस अहिले आएर त्यो निरर्थकै भएको हो अथवा के मूल्य मान्यता बीपीका मूल्य मान्यता आदर्श काङ्ग्रेसले छोड्न थालेको के लाग्छ तपाईँले त्यो त तपाईँले भने जस्तै मैले अघि पनि भने त्यही बेला चाहिँ बीपीलाई चाहिँ हामी दूरदृष्टि पछिसम्म पनि चाहिने चिजहरू उहाँले चाहिँ दिनुभएको थियो त्यही बेला उहाँलाई चाहिँ दूरदृष्टि भनेको भने उहाँले धेरै पछिसम्मका लागि पनि सोचेर एउटा चाहिँ विचार प्रतिपादन गर्नुभएको थियो त्यो विचारका आधारमा नेपाली काङ्ग्रेस कहीँ न कहीँ अलिकति चिप्लिएको जस्तो महसुस हामीलाई पनि लाग्छ यो कुरा सत्य पनि हो र साँच्चीकै नेपाली काङ्ग्रेसले आफूलाई अझै पनि बीपीको प्रतिपादन गरेको चाहिँ एउटा चाहिँ विचार छ त्यो विचारमा चाहिँ विचलित नभइकन साँच्चैकै बीपीले चाहिँ भने जस्तै हो भने नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका नेताले यो मुलुकमा राष्ट्रियता पनि बलियो हुन्छ प्रजातन्त्र पनि बलियो हुन्छ र नेपाली जनताका हक र अधिकारहरूका चाहिँ पनि सुनिश्चित हुन्छन् र नेपालको राष्ट्रले र नेपाल राज्यले नागरिकले विकास गतिहरू पनि पूर्ण रूपमा चाहिँ अगाडि बढ्छन् त्यसको उदाहरण के हो त भन्दाखेरि जब नेपाली काङ्ग्रेस आफ्नो विचार सैद्धान्तिक विचारबाट अलिकति विस्खलन हुन्छ अलिकति विचलित हुन्छ त्यो हुने बित्तिकै नेपालको राष्ट्रियता पनि कमजोर बन्छ नेपालको प्रजातन्त्र पनि कमजोर हुन्छ र नेपाली जनताले पनि दुःख पाउँछ त्यसको त ज्वलन्त उदाहरण त अहिले पनि हामी भोगिरहेछौँ
होइन नेपाली काङ्ग्रेस कमजोर बन्दै गर्दाखेरि नेपाली काङ्ग्रेस आफ्नो विचारबाट विचलित हुँदै गर्दाखेरि नेकपाको 2/3 सरकारले पनि यो मुलुकलाई पार लगाउन सकेन। पार लगाउन नसक्दै गर्दाखेरि आज चाहिँ देश एउटा राजनीतिक विखण्डनमा आइसकेको छ। यस्ता धेरै पटक यस्ता धेरै उदाहरणहरू छन्। त्यसैले नेपाली काङ्ग्रेसले आफूलाई बिपीको विचारबाट कति पनि विमुख गराउनु हुँदैन। अब अलिकति प्रसङ्ग बदलाउनु टिकाजी, जस्तो अब तपाईँ एउटा राजनीतिक दलको राजनीतिक दलको भातृ सङ्गठन तरुण दलको जिल्ला अध्यक्षको हैसियतले मैले तपाईँलाई सोध्नु पर्दा अब यो 2/3 नेपाली जनताले नेपाली काङ्ग्रेसलाई त्यति बेला विश्वास गरेनन्, कम्युनिस्टहरूलाई विश्वास गरे। कम्युनिस्टहरूलाई विश्वास गरेर कम्युनिस्टहरूलाई 2/3 पनि 2/3 नजिक पनि पुर्याए। 2/3 नजिक पुगेको कम्युनिस्टको अहिलेको जुन यो स्थिति, जो मुभमेन्ट, जुन क्रियाकलाप तपाईँ देखिरहनु भएको छ, कसैले संसद विघटन गर्छ, कोही त्यही त्यसैलाई चाहिँ विरुद्ध ठानेर चाहिँ सडकमा आएर कुकुर थ्याँचे बसेर चाहिँ आन्दोलन गर्छन्। के लाग्छ तपाईँलाई यो नेपाली काङ्ग्रेसलाई यो जनताले नचिनेको अवस्थामा यस्तो भएको, अथवा नेपाली काङ्ग्रेसलाई विश्वास नगरेकोमा यस्तो भएको जस्तो, वा कम्युनिस्टहरूले देश हाँक्न नसक्ने चरित्रका छन्? के लाग्छ तपाईँलाई? यसो यो जनता सधैँ के हुन्छ भने जनताले सधैँ विकल्प खोजिरहेको हुन्छ र यतिखेर नेपाली जनताले नेपाली काङ्ग्रेसको विकल्पमा नेकपा पार्टीलाई मतदान गरे। मतदान गर्नुको कारण पनि के थियो त भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ सरकारहरू अल्पमतमा हुने, 6 महिनामा सरकार चेन्ज हुने, सधैँ नेपालको राजनीति अस्थिर भइराख्ने र त्यसको चाहिँ समस्या नेपाली जनताले चाहिँ झेलिरहनु पर्ने। त्यसपछि नेपाली जनताले सोचे यो अस्थिर सरकारका कारण हाम्रा चाहिँ आवश्यकताहरू पनि पूर्ति हुन सकेनन्, विकासले पनि गति लाग्न सकेन। अब चाहिँ एकमाना सरकार, बहुमतको सरकार निर्माण गर्नुपर्छ भन्ने सवालमा नेपाली जनताले काङ्ग्रेसको विकल्पमा काङ्ग्रेसलाई कम विश्वास गरे र नेकपालाई चाहिँ अलि धेरै विश्वास गरे र त्यसैका आधारमा नेपाली जनताले नेकपालाई चाहिँ करिब 2/3 नजिक पुर्याए। तर चाहिँ आज चाहिँ जसरी चाहिँ नेपाली जनताले नेकपाको भर विश्वास मानेर चाहिँ 2/3 नजिक पुर्याए, तर नेकपाका नेताहरूले त्यो मतको, त्यो अभिमतको कदर गर्न सकेन, सम्मान गर्न सकेन। सम्मान गर्न नसक्दाखेरि उहाँहरूले देश पनि चलाउन सक्नु भएन, पार्टी पनि चलाउन सक्नु भएन। देश र पार्टी चलाउन नसक्दाखेरि, नजान्दाखेरि के भयो, आज दुर्घटनाको नजिक पुग्यो। त्यो दुर्घटनाको नजिक पुग्दै गर्दाखेरि के भयो त भन्दाखेरि जो नेपाली जनताले भर विश्वास मानेर चाहिँ मत दिएका थिए, त्यो मतको चाहिँ सम्मान भएन, कदर भएन। आज ती नागरिकहरू आफूलाई अपमानित महसुस गरेर बसिरहेको अवस्था छ। त्यसैले यो विकल्पका रूपमा आएको चिज हो र नेकपाहरूले पनि बुझ्नु पर्थ्यो आफूलाई, होइन? किनभने 2/3 नजिक पुगेको चाहिँ एउटा चाहिँ पार्टी, त्यो पार्टीका नेता जसले नेपाली जनताले औधी मन पराएर चाहिँ त्यत्रो मतदान गरे, कमसेकम त्यो मतदानको चाहिँ कदर, त्यो मतको कदर गर्न सक्नु पर्थ्यो। अब त मलाई लाग्छ धेरै समय त थिएन निर्वाचन आउने, तर नेकपाका चाहिँ नेताहरूले पनि सुझबुझ बिना नै यो अवस्था चाहिँ निम्त्याए। अनि जस्तो एउटा के भन्ने, एउटा जनताले एउटा भन्ने गरेको उखान पनि नभने बेला सत्य भनौँ, जनताले हिजोदेखि आजसम्म भन्ने गरेको सत्य के थियो त भन्नु चाहिँ नेपाली काङ्ग्रेस भ्रष्ट भयो है, नेपाली काङ्ग्रेस चाहिँ
दलाली भयो त्यो भएर नेपालको कम्युनिस्टलाई रोजेको त नेपाल कम्युनिस्ट पार्टी त नेपाली काङ्ग्रेस भन्दा नि झन् ठुलो दलाल रहेछ, झन् ठुलो भरट रहेछ भन्ने गरेका कुराहरू पनि अहिले बाहिर आउन थाले। तपाईँले चाहिँ बाहिर आउन थाले। यो विकल्प हिजो जनताले विकल्प खोज्दा यो दुःख पाए। के लाग्छ अब नेपाली काङ्ग्रेसले नेपाली जनताको मनोभावना, नेपाली जनताको एउटा विश्वास जित्न सक्छ? अब आउने दिनमा के गर्छ नेपाली काङ्ग्रेसले? के छ योजना? तपाईँले भने जस्तै मैले अघि चाहिँ नेपाली काङ्ग्रेसको विकल्पमा चाहिँ नेकपालाई चाहिँ नेपाली जनताले रोजे भन्नेको कारण पनि के हो भने हाम्रा केही नेताहरू भ्रष्ट भएका हुन्, नभएको होइन। त्यो चाहिँ कुरा नेपाली जनतालाई चाहिँ पच्य भएन, मन पराएका थिएन। त्यही मन नपराएका कारण नेपाली जनताले नेकपालाई चाहिँ रोजे। रोज्दै गर्दाखेरि नेकपा त झन् कस्तो भयो भने चाहिँ काङ्ग्रेसले हजारमा गर्थ्यो मानुस काङ्ग्रेसले थाल मात्रै चुर्थ्यो रे। यिनले त हत्केलै निल्न थाल्यो रे होइन। त्यसपछि काङ्ग्रेसको भन्दा नि 1000 गुना यिनीहरू चाहिँ भ्रष्ट भए। त्यही भ्रष्टको कारण नेताहरूको निम्ति भ्रष्ट भयो होइन। एक थरीले मात्रै किन भ्रष्ट गरिरहने, अर्को चाहिँ ठुलो हेरिरहेछ, उसले पनि मैले गर्न पाउनुपर्छ भन्छ। त्यही आधारमा त्यो भ्रष्टाचार गर्न नपाएका चाहिँ न्यूमा कारण आज चाहिँ यो 2/3 नजिकको सरकार र संसद नै विघटन हुन पुग्यो। र तपाईँले भने जस्तै अब नेपाली काङ्ग्रेसले आफूलाई सुधारिकन होइन, नेपाली राजनीतिक दलका नेताहरू नसुध्रे त कामै छैन, सुध्रिनुपर्छ, हामी पनि सुध्रिनुपर्छ। अब साँच्चीकै हामीले चाहिँ आफूलाई अलिकति करेक्सन गर्न सक्यौँ, आफ्ना हिजोका कमी कमजोरीहरूलाई चाहिँ हामीले सच्याउन सक्यौँ र जनतालाई त्यो कुरा हामीले बुझाउन सक्यौँ भने अब आउने निर्वाचन र अब नेपाली जनताले चाहिँ रुचाउने पार्टी भनेकै नेपाली काङ्ग्रेस। तर हामीले के गर्नु पर्यो त भन्दाखेरि जनताको समस्या र जनताको मनोभावनालाई पनि हामीले कदर र सम्मान गर्नु पर्यो। त्यो सँगसँगै जनताले के चाहेका छन् त त्यही अनुरूप आफूलाई करेक्सन पनि गर्नु पर्यो। हामीलाई करेक्सन गर्न चाहिँ जरुरी छ, सच्चिन जरुरी छ। यदि हामी चाहिँ सच्चिएको अवस्थामा त्यो सच्चिएको कुरा चाहिँ हामी जनतासँग गएर चाहिँ बाचा बन्धन गर्न सक्यौँ भने नेपाली काङ्ग्रेसप्रति जनताको अहिले पनि चाहना छ, चासो छ, भरोसा छ। अब जनताको चासो र भरोसा भनेको नै नेपाली काङ्ग्रेस मात्रै हो। अब यही कुरा गरिरहँदा अलिकति यो जुन अब बिपीको बारेमै म अलिकति फर्किन्छु, फेरि विश्वेश्वर प्रसाद कोइरालातर्फै म फर्किन्छु तपाईँसँग। विश्वेश्वर प्रसाद कोइरालाले जसरी नेपालको प्रजातन्त्र, नेपाली जनताको हक हित, जानिया राणा शासनको विरुद्धमा जुन आन्दोलन गरेको, क्रान्ति गरेको भनेर जुन तपाईँले अघि भन्नुभयो, कतिपय नेपाली राजनीतिक विश्लेषकहरूले के भन्ने गर्छन् त भने उनी भारतीय दूत हुन् पनि भन्ने गर्छन् कि किनभने उनले भारतमै बसेर पार्टी जन्माएका हुन्, त्यो भएर भारतकै इसारामा उनले काम गरेका हुन् भन्ने गर्छन्। विश्वेश्वर प्रसाद कोइरालाको इतिहास जीवनी पढ्दाखेरि पनि के देखिन्छ त भन्नुहुन्छ नि सबभन्दा पहिला उनले राजनीति सुरु गर्ने बेला भारतीय काङ्ग्रेस सोशलिस्ट पार्टीको बिहार सङ्गठनको सचिव भएको पनि इतिहास छ। के विश्वेश्वर प्रसाद कोइराला भारतीय दूत हुन् त? भारतीय दूत भएर आएका थिए? यो चाहिँ यो विश्लेषणै यो गलत छ। किनभने त्यो बेला चाहिँ जाने राणा शासन नेपालमा चाहिँ क्रूर थियो। यहाँ चाहिँ उनका विरुद्धमा बोल्ने त कुरा के उनको चाहिँ नजरमा चाहिँ नजर मिलाएर पनि हेर्न मिल्दैन थियो। प्रान्तवादी शक्तिहरू बाहिर आउन सक्दैन थियो। त्यो बेला चाहिँ बिपी को परिवारै बिपीको सारा चाहिँ सर्वस्व हरणसहित बिपी चाहिँ देश निकाला हुनुहुन्थ्यो। देश निकाला हुँदाखेरि चाहिँ उहाँ चाहिँ भारतको चाहिँ शरणमा गएर बस्नुभयो। उहाँको राजनीतिक गतिविधि त नेपालमा छँदै थियो होइन। त्यो राजनीतिक गतिविधि सञ्चालन गरे बापत उहाँलाई चाहिँ दण्ड सजाय भयो, सर्वस्व हरणसहित उहाँलाई चाहिँ देश निकाला भयो र पछि उहाँ चाहिँ भारतको शरणमा गएर बस्नुभयो। यदि चाहिँ भारतै दलाल पुँजीपति भइदिएको भए विश्वेश्वर प्रसाद कोइराला 2033 सालमा चाहिँ मेलमिलापको नीति ल्याएर नेपाल आउँथेन होइन। र भारतको चाहिँ त्यो कुनै एउटा सङ्गठनमा चाहिँ बिपीजी हुनुहुन्छ, त्यो किताबमा पनि चाहिँ तपाईँले भने जस्तै किताबमा पनि प्रश्न छ कि जुन बेला नेपालमा जाना राणा शासन थियो त्यो बेलामा इन्डियामा अङ्ग्रेज शासन थियो। अङ्ग्रेज र राणाको अत्यन्त चाहिँ
नजिकको सम्बन्ध थियो। अङ्ग्रेजहरूले चाहिँ नेपालको राणाहरूलाई चाहिँ संरक्षण दिइरहेको थिए, त्यसको आधारमा नेपालमा राणा शासन चलिरहेको थियो। त्यसैले बिपीको विश्लेषणमा त्यो किताबमा के पनि भन्नुभएको छ भने जबसम्म चाहिँ इन्डियाबाट अङ्ग्रेजहरूलाई लखेट्न सकिँदैन तबसम्म चाहिँ नेपालका चाहिँ राणाहरूलाई पनि हटाउन सकिँदैन। त्यसकारण पहिला चाहिँ इन्डियाबाट अङ्ग्रेजहरूलाई लखेट्नुपर्छ। अङ्ग्रेजहरू भागे भनेपछि मात्रै नेपालमा चाहिँ राणाहरूलाई चाहिँ राणाको शासन पदच्युत गर्न सकिन्छ र नेपालमा प्रजातन्त्र स्थापित गर्न सकिन्छ भन्ने उद्देश्यका साथ उहाँ चाहिँ त्यसरी चाहिँ अङ्ग्रेजको विरुद्धमा लड्ने क्रममा चाहिँ त्यो एउटा छात्र सङ्गठनको के सचिव के भन्नुभएको छ, छात्र हुनुभएको छ। अनि जस्तो अब तपाईँले यी कुरा त भन्नुभयो है, जस्तो बिपीले नै एक ठाउँमा के भनेको छ त भन्नुहुन्छ भनेपछि 2007 सालको क्रान्ति हामीले भारतमा बसेर गऱ्यौँ है, हिन्दुस्तानमा बसेर गऱ्यौँ, हिन्दुस्तानले चाहिँ हामीलाई चाहिँ त्यो क्रान्ति गर्नमा बल मद्दत गर्यो, तर पछि भारतले हामीलाई सञ्चालन गर्न थाल्यो पनि भन्नुभएको छ कि पछि फेरि गएर भारतले हामीलाई सञ्चालन गर्न थाल्यो भन्नुभएको छ। त्यो प्रभाव तपाईँलाई चाहिँ मैले त्यही भन्छु, त्यही कुरा अघि नै तपाईँले भने जस्तै गरिकन जो भारतको कुरा छ नि भारत पक्ष भन्ने कुरामा त्यो बेला चाहिँ 2004 सालमा नेपाली काङ्ग्रेसले नेपालमा राणा विरुद्धको सशस्त्र युद्ध गरेको छ। त्यो मात्रै होइन, डेमोक्रेट धेरै मुलुकहरूले त्यहाँ सहयोग गर्नुभएको छ होइन। सहयोग गर्ने क्रममा चाहिँ उहाँको चाहिँ बसाइ चाहिँ भारतमा भएको हुनाले भारतले पनि केही साथ दिएको छ, नदिएको कुरा होइन। तर पछि आइकन राणाहरूको अन्त्य भइसकेपछि नेपालमा फेरि राजाहरूको राज चल्यो। राजाहरूको राज चल्ने क्रममा राजा महेन्द्रले जब मैले अघि भने जस्तै 2017 सालमा कु गरिसकेपछि भारतमा चाहिँ इन्दिरा गान्धीको सरकार चल्यो। इन्दिरा गान्धीको सरकार चल्ने बेला चाहिँ त्यस बेला चाहिँ भारतमा चाहिँ काङ्ग्रेसहरूलाई धेरै चाहिँ सताउने काम गर्यो, धरपकड गर्ने कामहरू गरियो। त्यही बेला चाहिँ बिपीलाई पनि चाहिँ भारतमा बस्ने अत्यन्त असहज अप्ठ्यारो भयो। भइसकेपछि बिपीलाई भारतमै पनि इन्दिरा गान्धीको सरकारले नेपालका विरुद्धमा राजनीतिक गतिविधि गरे बाबत अरेस्ट गर्ने सम्भावना पनि बढी भइसकेपछि बिपी कोइरालाले अब म भारतमा चाहिँ मर्नुभन्दा म नेपालमै गएर नेपालमै लड्छु, नेपालमै मर्छु भनेर 2033 सालमा चाहिँ उहाँले चाहिँ मेलमिलापको नीति ल्याएर नेपाल छिर्नु होइन। तपाईँले यही मेलमिलापको नीति लिएर यसरी भारतले चाहिँ लखेटिरहेको, यसरी चाहिँ विदेश प्रान्तलाई छोप्नेसम्मको रणनीति बनेको भन्ने त भन्नुभयो, तर एक ठाउँमा के उल्लेख गरिरहेको छ त भन्नुहुन्छ भनेपछि यो बिपीकै जीवनीमा के लेखाएको छ त भन्नुहुन्छ भनेपछि विश्वप्रसाद कोइराला सुन्दरी जलमा उनी चाहिँ थुनामा थिए, राजा कहाँ चाहिँ गिरिजाप्रसाद कोइराला गएर हाम्रो दाइलाई छोड्नु पर्यो भन्ने बेलामा राजा महेन्द्रले छोड्न चाहेनन्। छोड्न नचाहिसकेपछि गिरिजाप्रसाद कोइराला चाहिँ दिल्ली गएर इन्दिरा गान्धीलाई भेटिसकेपछि राजा महेन्द्र चाहिँ विश्वप्रसाद कोइरालाले छोडेको भन्ने पनि छ कि भनेपछि यो कति जस्तो यसमा तपाईँलाई चाहिँ यो त्यो इन्दिरा गान्धीलाई भनेर चाहिँ पनि होइन, गिरिजाप्रसाद कोइराला त्यो बेला के विश्वेश्वर प्रसाद कोइरालालाई सुन्दरी जलमा ल्याएर राखेको थियो। सुन्दरी जलमा राख्दै गर्दाखेरि बिपीमा क्यान्सर पीडित पनि हुनुहुन्थ्यो विश्वेश्वर प्रसाद कोइराला। सुन्दरी जलमा चाहिँ उहाँ बस्दा गर्दाखेरि उहाँलाई चाहिँ क्यान्सरको ग्रस्त हुनुभयो होइन, चाहिँ क्यान्सरले उहाँलाई चाहिँ धेरै चापिसकेको थियो। चापिसकेपछि गिरिजाप्रसाद कोइरालाले राजा महेन्द्रलाई भेटेर यसको चाहिँ बिपी कोइरालाको स्वास्थ्य उपचारको व्यवस्था गरिदिनु पर्यो होइन, यसलाई चाहिँ विदेश पठाउनु पर्यो भन्ने कुरा चाहिँ गिरिजाप्रसाद कोइरालाले त्यो सन्देश लगेर राजा कहाँ जानुभयो, त्यो बिपीको सन्देश लिएर। र जहाँसम्म छ त्यसपछि बिपी कोइराला त प्रजातन्त्रवादी नेता हुनुहुन्थ्यो, उहाँ चाहिँ विश्व सोसलिस्ट पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो र इन्डियाको अङ्ग्रेज भगाउ आन्दोलनमा पनि उहाँले धेरै जेल खानुभएको थियो होइन। त्यसकारण चाहिँ एउटा प्रजातन्त्रवादी नेता जेलमा बसेर एउटा क्यान्सर रोगबाट त पीडित भएर छटपटाइरहेको अवस्थामा
छिमेकी मुलुकले डेमोक्रेट मुलुकहरूले होइन त्यसलाई चाहिँ स्वास्थ्य उपचार गर्ने चाहिँ कुरामा साथ र सहयोग गर्नु भन्ने कुरा त्यो कुनै चाहिँ देशप्रति चाहिँ एकदम त्यसैको चाहिँ हनुमान हो, त्यसैको चाहिँ एजेन्ट हो, त्यसको दूत हो भन्नु चाहिँ मिल्दैन जस्तो लाग्छ। टिकाजी अलिकति प्रसङ्ग बदलौँ। हिजो अब नेपालका कम्युनिस्टहरू खासमा नेपालको कम्युनिस्ट आन्दोलनमा माओवादीको 10 वर्षीय जनयुद्ध 10 वर्षीय जनयुद्धतिर अलिकति केन्द्रित गर्छु म तपाईँलाई। यो 10 वर्षीय जनयुद्धताका तत्कालीन माओवादीले तपाईँहरूको जस्तै यो युवा सङ्गठन जनमिलिसिया बनायो, त्यस पछाडि वाइसिल बनायो। त्यो जनमिलिसियाले खासमा के गर्न थाल्यो त भन्नुहुन्छ भनेपछि नेपाली काङ्ग्रेसका अलिकति धनी देखेपछि पनि त्यसलाई सामन्त भनिहाल्ने है, अलिकति टाढो बाटो देख्यो भने त्यसलाई फटा भनिहाल्ने, अलिकति धेरै जग्गा जमिन देख्यो भने त्यसलाई कब्जा गरिहाल्ने, त्यो कालखण्ड पनि तपाईँहरूले चाहिँ बिताउनु भयो। अहिले आएर तिनै माओवादीका मान्छेहरू अथवा नेताहरू अथवा ती जनमिलिसियाहरू तपाईँभन्दा पनि तपाईँ लखपति हुनुहुन्थ्यो, उनीहरू अरबपति करोडपति भइसके है। हिजो जसरी तपाईँहरूलाई अब धन कमाएकै धनी भएकै आधारमा तपाईँहरूलाई काट्ने गरियो, मास्ने गरियो, अब अहिले उनीहरू नै अब त्यो अरबपति अथवा करोडपति त्यो बनिसके। अब तपाईँहरूले के गर्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ यिनीहरू बारेमा, प्रतिकार गर्नुहुन्छ कि अथवा के गर्नुहुन्छ, यो विषयमा भण्डाफोर कसरी गर्नुहुन्छ? यसमा चाहिँ नेपाली काङ्ग्रेस एउटा अन्तर्राष्ट्रिय मानव अधिकारलाई पनि मान्यता राख्ने र प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो। हामी तपाईँले भने जस्तै गरिन जसरी हिजो 10 वर्षीय जनयुद्धमा नेपाली काङ्ग्रेसका चाहिँ नेता हुन् यता तरुण दल नेवी सङ्घ जसलाई हुन् एउटा विचारका आधारमा तर राम्रो लुगा लगायो, यो अलिकति हुने खानी छ भन्नेका आधारमा जसरी उहाँहरूले हाम्रा तमाम नेता कार्यकर्ताहरूलाई विवश हत्या गर्नुभएको छ, त्यसकारण त्यो हत्याको बदला हामी हत्यै गर्छौँ भन्ने हामी चाहिँ छैन, हामी त्यो होइन। र त्यस साथसाथै म ती शहीदहरूप्रति पनि म सम्मान प्रकट गर्न चाहन्छु तपाईँको राप्ती पहिचान.com मार्फत। तर चाहिँ यसको चाहिँ हामी बारम्बार यसको चाहिँ भण्डाफोर चाहिँ हामी गरिरहेको छौँ। जबसम्म नेपाली काङ्ग्रेस यो मुलुकमा चाहिँ राजनीतिक दलका रूपमा चाहिँ भइरहन्छ तबसम्म यो चाहिँ यसको भण्डाफोर चाहिँ हामी गरिरहेको छौँ। किनभने उहाँले उठाएका एजेन्डाहरू त गलत थिए नि, आज आएर उहाँले आफै साबित गर्नुभएको छ। किनभने हिजो त हामीलाई गाउँमा लौ यो शोषक हो, यो सामन्ती हो, यो धनी भयो भनेर हामीलाई चाहिँ चन्दा पनि लग्यो, कतिपयका ज्यानहरू पनि लगिए। तर ती मान्छे आज चाहिँ हामीले ठुलो हेरिरहेछौँ, देखिरहेछौँ। उहाँलाई आज चाहिँ चिया मन पर्दैन, कफी चाहिन्छ, मोटरसाइकल चाहिँ मन पर्दैन, उहाँलाई चाहिँ कार चाहिन्छ। साँझ घरपालो रक्सी होइन, अब उहाँलाई ब्ल्याक लेबल चाहिन्छ। कहाँबाट आयो त त्यो? कहाँबाट आयो? यति मात्रै होइन, यदि नेपाली काङ्ग्रेस साँच्चैकै जनताको पार्टी हो, नेपाली काङ्ग्रेस डेमोक्रेसी प्रजातन्त्रमा विश्वास राख्छ भने नेपाली काङ्ग्रेसले यस्ता जो अकुत सम्पत्तिहरू कमाएका व्यक्तिहरू छन् यिनीहरूको चाहिँ सम्पत्ति शुद्धिकरण मार्फत छानबिन चाहिँ हुनुपर्छ। कहाँबाट आयो? स्रोत त खुल्नु पऱ्यो नि त। हिजो हामीले खेती किसान गरेर मेहनत गरेर पैसा कमाउँदाखेरि हामी चाहिँ शोषक सामन्ती हुने। अब आज यिनको त्यो सम्पत्ति कहाँबाट आयो त? यो 10 भनेपछि 10 वर्षीय जनयुद्धमा 64 साल पछाडि 64 र 12 वर्षको अन्तरालमा यो अरबको सम्पत्ति कहाँबाट आएको छ? त्यसैले यो चाहिँ छानबिन हुनुपर्छ। र हिजो चाहिँ जसले चाहिँ जे गरे हुन् त्यो घटनाको त्यसको पनि छानबिन हुनुपर्छ। द्वन्द्वको बेला चाहिँ चाहे राज्य पक्षबाट हुन् चाहे विद्रोही पक्षबाट ज्यान गुमाएका चाहिँ परिवारहरूले चाहिँ न्याय पाउनुपर्छ। अन्यायमा फँसेकाहरूले पनि न्याय पाउनुपर्छ।
जति हामी जस्ता विस्थापित भएर बसेको मान्छेहरू पनि उनीबाट त हामी पीडितै हो नि त। यिनले पनि न्याय पाउनुपर्छ। तपाईँहरू पनि विस्थापित भएरै बस्नुभयो? विस्थापितै हो हामीहरू, राजनीति विस्थापित हो। अब यही कुरा गरिरहँदा अलिकति अब यो कम्युनिस्ट आन्दोलनको इतिहास सँगसँगै जोडेर अब काङ्ग्रेसको इतिहासको पनि अलिकति फेरि म तपाईँलाई काङ्ग्रेसको इतिहासतिर जोड्न लैजान्छु। काङ्ग्रेस 2003 सालदेखि काङ्ग्रेस निर्माण हुन सुरु गरेको इतिहास देखिन्छ। 2003 सालदेखि लिएर 7 सालमा आएर नेपाली काङ्ग्रेस बनिसकेपछि 2007 सालदेखि 2062-63 सालसम्म नेपालको नेपाली काङ्ग्रेसको पुरानो पार्टी अथवा नेपाली काङ्ग्रेसको कार्यदिशा के थियो त भन्नुहुन्छ भनेपछि प्रजातान्त्रिक समाजवाद भन्दै आयो नि त, होइन? तर 63 सालमा आएर फेरि गिरिजाबाबुले खर्ला खुल्लुप्पै फेरि लोकतान्त्रिक गणतन्त्रमा झारिदिनु भयो, है? लोकतान्त्रिक गणतन्त्रमा झार्नु भयो त परिवर्तन गराइदिनु भयो नि त उहाँले। यो रूपान्तरण हो कि यो आत्मसमर्पण हो, के भन्न चाहनुहुन्छ? यो चाहिँ रूपान्तरण पनि भन्न सकिन्छ। यसलाई आत्मसमर्पण त भन्दैनन्, तर चाहिँ नेपाली काङ्ग्रेस अहिले पनि लोकतान्त्रिक गणतन्त्रमा समाजवादकै उसमा छ, होइन? लोकतान्त्रिक तपाईँ पनि अहिलेको चाहिँ लोकतान्त्रिक गणतन्त्र भने नै समाजवाद उन्मुख छ। समाज नेपाली बिपी कोइरालाले चाहिँ प्रतिपादन गरेको समाजवादमै आधारित छ, होइन? हामीले चाहिँ हिजो प्रजातन्त्र भन्यौँ, त्यो नाममा मात्रै फरक। हिजो प्रजातन्त्र भन्थ्यौँ, आज लोकतन्त्र भन्यौँ, तर परिभाषा एउटै, नाम मात्रै फरक हो। हिजो प्रजातन्त्रमा पनि समाजवाद थियो, आज लोकतन्त्रमा पनि समाजवाद छ। तर हिजो प्रजातन्त्रमा शिरोमणि किङका रूपमा हामीले राजा राखेका थियौँ भने आजको चाहिँ लोकतान्त्रिक समाजवादमा हामी चाहिँ राजाविहीन लोकतन्त्र समाजवादको परिकल्पना गरेर त्यसरी अगाडि बढेका छौँ। भनेपछि रूपान्तरण भनौँ या आत्मसमर्पण के आत्मसमर्पण, यसलाई चाहिँ बरु रूपान्तरण नै भनौँ, आत्मसमर्पण त भनौँ। किनभने नेपाली काङ्ग्रेसले लोकतन्त्र समाजवादलाई त छोडेको छैन नि, अहिले पनि त्यही आधारमा छ। हामी त्यसैलाई चाहिँ पछ्याइरहेको छौँ। अब यहीँनिर अलिकति जोडेर कुराकानी गर्नुपर्दा जस्तो अब 2007 सालदेखि अब 2077 सालसम्म आइपुग्दा नेपाली काङ्ग्रेसको जो मुभमेन्ट छ, जो क्रियाकलाप छ, जुन गतिविधि छ, अब त्यो 2077 सालसम्म 2007 झन्डै कति भयो त भने 77 वर्षको 7 दशक लामो इतिहास नेपाली काङ्ग्रेसले नेपालमा गुजार्यो। जसरी गुजार्यो, जे गरेर गुजार्यो, होइन? यो यति पुरानो पार्टी यत्रो 7 दशकसम्म नेपालमा एक छत्र अथवा कतै न कतै चाहिँ शक्तिशाली भएर राज गरिरहँदा पनि नेपाली जनताले नेपाली काङ्ग्रेसको विकल्प खोजेर यो कम्युनिस्टलाई चाहिँ 2/3 नजिक पुर्याउनु, है? के कारणले हुन्छ त्यस्तो? जस्तो नेपाली काङ्ग्रेसभित्र भएका कमी-कमजोरीहरू के देख्नुहुन्छ तपाईँ? नेपाली काङ्ग्रेस पहिलो कुरा त के हो भने प्रजातन्त्रमा विकल्पसहितको राजनीति हुन्छ। प्रजातन्त्रको एउटा सुनौलो पक्ष भने नै त्यही हो। किनभने प्रजातन्त्रमा जनताले जसलाई पनि मन पराइदिन सक्छ। प्रजातन्त्रमा विकल्प हुन्छ, कसैको विकल्पमा कोही हुन्छ, यसको सुनौलो पक्ष पनि यही हो। त्यसैले यसैका आधारमा अहिले चाहिँ गएको निर्वाचनमा नेपाली जनताले नेपाली काङ्ग्रेसको विकल्प नेकपालाई रोजे। त्यो रोज्नका कारणहरू त मैले भने नि त, हामी एउटै तरकारी धेरै दिन खायौँ भने बरु चाहिँ केही अरू अर्को ठिक हुँदो हुने हुन्छ। हो त्यही हुँदा नेपाली जनताले पनि नेपाली काङ्ग्रेसलाई चाहिँ भोट हाल्दा हु के अनि चाहिँ हामी प्रचारमा जाने क्रममा पनि चाहिँ सुन्थ्यौँ, होइन? यो पटक त अब चाहिँ नयाँ फल खाने, नयाँ फल चाख्ने हो। नयाँ फल चाख्नेका नाउँमा नेपाली जनताले नेकपालाई चाहिँ 2/3 नजिक पुर्याउनु हो। त्यो सँगसँगै एकदम हामी चाहिँ पूर्ण रूपमा चाहिँ राम्रा छौँ, हामीले राम्रै गरेका छौँ भन्ने पनि मेरो कुरा होइन, मेरो मान्यता त्यो पनि होइन। फेरि काम गर्ने सिलसिलामा हामी कहीँ न कहीँ चुकेका छौँ। तपाईँले अघि नै भने जस्तै बिपीको सिद्धान्त र विचारबाट हामी अलिकति विचलित भएका छौँ। किन भन्नुहुन्छ त भन्दा विश्वेश्वर प्रसाद कोइराला पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ आफ्ना क्याबिनेट मन्त्रीहरू, मन्त्रालयका सचिवहरूलाई, मुख्य सचिवहरूलाई बोलाएर के भन्नुभएको छ भने
तपाईँको अफिस कार्यालयमा एउटा चाहिँ किसानले हलो जोतिरहेको फोटो राख्नुहोस् र त्यो फोटोलाई हेरेर तपाईँको योजना बनाउनुहोस्। तब मात्रै नेपालको विकास हुनसक्छ भनेर विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको छ। तर आज पछाडि आएर हामी चाहिँ बिस्तारै चाहिँ हामी चाहिँ बिपीका ती उद्देश्यहरू, भनाइहरू, विचारहरू, महान बानीहरूलाई हामी के गर्यौँ, बिर्सिँदै आफू अनुकूलको मलाई अहिले के आवश्यकता छ, कहाँ जान के आवश्यकता छ, मलाई के आवश्यकता पर्यो, मैले जाने क्रममा कहाँनिर के देखेँ त्यही गरेँ। त्यही गर्दाखेरि के भयो भनेपछि बिपीका चाहिँ जुन विचारहरू, आदर्शहरू थिए, बिपीले नेपाली जनतालाई र नेपाली काङ्ग्रेसलाई पुस्तासम्म पुग्ने एउटा चाहिँ बाटो देखाउनु भएको छ। त्यो बाटोबाट अलिकति हामी चाहिँ चिप्लिन खोजेको, हाम्रो नेता चिप्लेका हुन्, अलि सत्ता उन्मुखतिर भएकै हो। त्यसकारण के हो भने त्यो बाटोमा चाहिँ हिँड्नका निम्ति नेपाली काङ्ग्रेसका नेताहरूले चाहिँ खुट्टा कमाउनु हुन्न। फेरि बिपीको त्यो जुन सिद्धान्त विचार हो त्यही आधारमा चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्यौँ भने फेरि पनि यो मुलुकमा नेपाली काङ्ग्रेसमै हुन्छ। नेपाली काङ्ग्रेस यो मुलुकको नेतृत्व गर्न सक्छ। टिकाजी, तपाईँ एउटा एकदम महत्त्वपूर्ण स्थानमा हुनुहुन्छ, जस्तो नेपाली काङ्ग्रेस जस्तो सबैभन्दा पुरानो पार्टी, त्यसको पनि अब सबैभन्दा जेठो भातृ सङ्गठन तरुण दलमा हुनुहुन्छ। तरुण दलको दाङ जिल्लाको अध्यक्ष हुनुहुन्छ। दाङ जिल्लाको तरुण दलमा धेरै भाइ बहिनीहरू छन् होइन, धेरै भाइ बहिनीहरू छन्। ती भाइ बहिनीले जस्तो विश्वेश्वर प्रसाद कोइरालाबाट तपाईँहरूले सिक्नुभयो। तपाईँ एउटा जिल्लाको अध्यक्ष भएर अहिले चाहिँ भूमिका निर्वाह गरिनु भएको छ। ती भाइ बहिनीहरूले प्रजातन्त्रका लागि, लोकतान्त्रिक गणतन्त्रका लागि अथवा नेपाली काङ्ग्रेसलाई अथवा नेपाली काङ्ग्रेसका निम्ति तपाईँबाट के सिक्ने, अलिकति केही भनिदिनुहोस् न। अब जो तरुण दलमा आबद्ध हुनुहुन्छ र तरुण दलमा आबद्ध नभएर पनि एउटा चाहिँ युवा हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो के आग्रह छ भने तपाईँको एउटा सानो मेहनतले यो समाज रूपान्तरण हुनसक्छ, समाज परिवर्तन हुनसक्छ। त्यसकारण आज जो मैले देखिरहेको छु युवाहरूको विचलन, युवाहरू अब त्यो विचलन हुनु हुँदैन। त्यसकारण चाहिँ सम्पूर्ण तरुण युवा साथीहरूले आफूलाई समाज र पार्टीका निम्ति, पार्टीको आदर्श, मूल्य र मान्यताभित्र रहिकन स्वच्छ र इमान्दार राजनीति गर्न सक्यौँ भने हामी हाम्रै पालामा हामी नै हाम्रो समाज परिवर्तन गर्न सक्छ। र म सम्पूर्ण साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने सबभन्दा ठुलो बाण अस्त्र भनेको नैतिकता हो। त्यसले सम्पूर्ण साथीहरूलाई आफ्नो नैतिकतामा कहीँ पनि ठेस पुग्ने किसिमको कार्य गर्नु हुँदैन। नैतिकता यदि चाहिँ हामीले बचाउन सक्यौँ भने हामीलाई यो समाजमा, यो राजनीतिमा कसैले पनि सक्न सक्दैन। त्यसैले लोभ लालच नराखिकन तपाईँले चाहिँ जुन जिम्मेवारी चाहिँ आफ्नो ठाउँबाट वहन गर्नुभएको छ त्यो जिम्मेवारीलाई चाहिँ कुशलतापूर्वक निर्वाह गर्नुहोस्। तपाईँको साथमा नेपाल तरुण दल दाङ छ। म तरुण दलको दाङको अध्यक्षको हैसियतले हर प्रकारको चाहिँ साथ र सहयोग मबाट भइरहनु छ। तपाईँले त्यति नैतिकता बचाउनुहोस्, लोभ र पाप त्याग्नुहोस्। अनि अब यही कुरा गरेर अलिकति राजनीतिक सेरोफेरोभित्र छौँ हामी। टिकाजी, राजनीतिकमा के भन्ने गर्छन् भनेपछि यो कतै चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि तानातान पनि हुन्छ अरे के, जस्तो खुट्टा तान्ने, टाउको घुसारिदिने, त्यस्तो पनि हुन्छ अरे होइन। तपाईँ त अब नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ, केन्द्रमा जाने केन्द्रीय महाधिवेशन प्रतिनिधि पनि हुनुहुँदो रहेछ। जस्तो यो जिल्लामा तपाईँ अहिले दाङ जिल्लाको तरुण दलको अध्यक्ष हुनुहुन्छ,
कहिल्यै तपाईँलाई जस्तो कुनै एउटा खेमाले कुनै एउटा चाहिँ एउटा समूहले कतै तपाईँ खुट्टा तान्ने तपाईँलाई सताउने तपाईँलाई पीडा दिने त्यस्तो कहिले नेपाली काङ्ग्रेसमा होइन नेपाली काङ्ग्रेस छोडो कि जस्तो पनि लाग्ने त्यस्तो दिनहरू कहिले आयो कि आएन? त्यो तपाईँले भने जस्तै मान्छेको स्वभाव हो। मान्छे 2 भन्दा 3 भयो भने अटोमेटिकली ग्रुप जन्मन्छ। यो स्वभाव हो। त्यो ग्रुप भने कस्तो हुन्छ भने मन र विचार मिल्नेहरूको एउटा समूह हो। यो स्वाभाविक हो, यो जहाँ पनि हुन्छ। तपाईँले भने जस्तै त्यसको चपेटामा म धेरै चाहिँ परिसकेको छु। म अहिले त्यो ग्रुपको चपेटामा म अहिले पनि रुमिलिरहेको छु। त्यसको मारमा चाहिँ त्यसको चाहिँ घेराले अहिले पनि मलाई चाहिँ पेलिरहेछ। तपाईँले भने जस्तै कहिलेकाहीँ अति हुन्छ र दिक्क लाग्छ। यत्रो चाहिँ सारा चाहिँ होइन, यदि जागिरी खाइदिएको भए या त चाहिँ व्यापार बिजनेस गरिदिएको भए आज कहाँ पुगिन्थ्यो होला होइन। तातो रगत काङ्ग्रेसमा सकियो, यो जोवन यो राजनीति भन्दैमा सकियो। राजनीति भन्दा पनि काङ्ग्रेसमै सकियो। अब चाहिँ अर्को गर्न सक्ने विकल्प पनि छैन। गर्ने पनि के हो छोडेर। तर कहिलेकाहीँ तपाईँले भने जस्तो चाहिँ राजनीतिमा चाहिँ दिगदार चाहिँ लाग्छ, नलाग्ने कुरा होइन। र त्यो ग्रुपले चाहिँ त्यस्तो चाहिँ बनाउँछ कि एउटै भित्तामा लगिने ट्रान्सलेसनमा पनि त्यस्तो अवस्था पनि सिर्जना गर्न खोज्छन् नेताजीहरू। त्यो भित्ताबाट धेरै पटक ट्रान्सिन नसकिन चाहिँ अहिलेसम्म बाँचेको छु। त्यो भित्तामा टाक्ने अवसर उनलाई प्राप्त भएको छैन। तर ट्रान्सले कोसिस चाहिँ गर्नु होइन। तर चाहिँ र फेरि पनि अरू पनि के हो भन्दाखेरि म आज जे छु, म जहाँ छु, उहाँले जति चाहिँ मलाई ट्रान्सफर खोज्नुहुन्छ त्यति चाहिँ मलाई चाहिँ मलजल धेरै साथीहरूको सहानुभूति माया स्नेहका कारण चाहिँ म आज यहाँसम्म आइरहेको छु। र ग्रुप चाहिँ स्वाभाविक कुरा हो। किन मैले भने मान्छे चाहिँ 2 भन्दा बढ्ता भयो भने त्यो ग्रुप अटोमेटिक बनिहाल्छ। कसैले बनाउनै पर्दैन यो चिज त। हामी कार्यक्रमको अन्त्यतिर छौँ टिकाजी। म तपाईँलाई एउटा नेपाली काङ्ग्रेसकै सेरोफेरोमा, नेपाली काङ्ग्रेस पार्टीकै इतिहास र प्रभावको सेरोफेरोमा रहेर एउटा अन्तर्राष्ट्रिय स्तरमा प्रश्न गर्न चाहन्छु। त्यो के हो त भन्नुहुन्छ? नेपालका जति पनि स्थापित राजनीतिक दल वा शक्ति वा नेपालका प्राज्ञ वा विशेषज्ञ भारतबाट वा चीनबाट परिचालित हुन्छन् भन्ने छ कि नेपालको इतिहासले पनि त्यो देखाउँछ। बेला बेलामा घट्ने घटनाहरूले पनि त्यो घटनाको परिणाम त्यो देखाउँछ। नेपाली काङ्ग्रेस वर्तमानमा कसको प्रभावमा परे, कसको प्रभावमा देख्नुहुन्छ नेपाली काङ्ग्रेसलाई? तपाईँले चाहिँ भने जस्तै गरिकन हामीले पनि तपाईँहरू जस्तै मिडिया मार्फत सुन्ने नि कुरा होइन। अब हामीले त त्यो भोग्या पनि छैनौँ, देखा पनि छैनौँ। अब मिडियाले चाहिँ यो भनिदिन्छ, हामीले त्यही मिडियाका कुरा सुनेर हामीले पनि कहिले दक्षिणको प्रभाव कहिले उत्तरको प्रभाव देख्ने गर्छौँ। अझ पछिल्लो चरणको भन्ने भने त अझ उत्तरको त चाहिँ राजदूतै चाहिँ ओपनली होइन चाहिँ दौडधुपमै हुनुहुन्छ अहिले पनि। त्यो पनि हामी मिडिया मार्फत नै थाहा पाउने कुरा हो। र तपाईँले भने जस्तै यो सबै चिज के रहेछ भने गरिबी हो। यो हाम्रो कमजोरी के हो त भने हाम्रो गरिबी हो। हाम्रो देश गरिब छ। विदेशीले सहयोग गर्ने होइन भने हामीसँग केही छैन। देशै असफल होला, हुन सक्छ। अब देश चलाउनलाई हात थाप्नै पर्यो। अब दिनेले त्यत्तिकै दिन्न होला, उसले कहीँ न केही आफ्नो पनि स्वार्थ राखेर दिन्छ होला। त्यो गर्ने क्रममा यो सबै पार्टीमा त्यस्तो छ होला जस्तो मलाई लाग्छ है। एउटै पार्टीलाई भन्नु हुँदैन, सबैमा उत्तरको प्रभाव कि त भारतको प्रभाव, खासमा अहिले त दक्षिणकै प्रभाव देखा पर्यो। त्यही भन्नु खोजेको मैले तपाईँलाई। यो अहिले नेपाली काङ्ग्रेसको लबिङ र प्रभाव कता होला त्यति भनिदिनुहोस् न। यदि अहिले नेपाली काङ्ग्रेस उत्तरतिर त पक्कै छैन। नेपाली काङ्ग्रेस सडकमा छ, न उत्तर छ न दक्षिण।
गजब कुरा गर्नु सडकमा छैन गजब अनि सडकमा आउनु सडकमा छैन सडकमा चाहिँ अब अहिले सडकमा आउने बेला भइसक्यो र नेपाली काङ्ग्रेसको अब तपाईँको चाहिँ नेपाली जनतालाई नेकपाको त्यत्रो पार्टीले जघन्य अपराध हजुर हजुर गरिसकेपछि अपराधका विषयमा जनतालाई चाहिँ चेतना चाहिँ जगाउनु पर्यो, सुसूचित पार्नु पर्यो र तत्कालै चाहिँ फेरि निर्वाचनको पनि घोषणा भएको छ होइन। निर्वाचनको तयारीका निम्ति पनि त सडकमा जानु पर्यो। नेकपाको चाहिँ अकर्मण्यताका कारण प्रजातन्त्र धरापमा छ, प्रजातन्त्र बचाउनलाई पनि चाहिँ सडकमा जानु पर्यो होइन। त्यसैले चाहिँ हामी चाहिँ अहिले सडकमा हुनुहुन्छ होइन। मैले अलिकति तपाईँले प्रश्न पारिदिनु भयो कि अलिक यति त भनिदिनुहोस् न, जस्तो अहिले सडकमा हुनुहुन्छ, भोलि सत्तामा जानुहुन्छ, अब सत्तामा जाने दिन नजिक आइसक्यो तपाईँहरूको नेपाली काङ्ग्रेसको सत्तामा काङ्ग्रेस त्यति बेला जम्मै भारतकै लबिकी देखिन्थ्यो। अहिले कतातिर कसको प्रभावमा छ भन्नु खोजेँ मैले, अलिकति कसको प्रभाव पर्ला कसैले पनि के गर्छ भनेपछि जो बलियो छ त्यसैलाई चाहिँ समात्ने त हो नि। अहिले नेपाली काङ्ग्रेस त धेरै कमजोर छ, नेपाली काङ्ग्रेसलाई कोही शक्तिले पकड्दैन। अहिले त चाहिँ दक्षिण र उत्तर त्यही दुईवटा नेकपामै छ। उनीहरूलाई चाहिँ दक्षिण र उत्तरलाई पनि काङ्ग्रेससँग चाहिँ आउने फुर्सदै छैन। किन छैन त भन्दाखेरि त्यही नेकपालाई पकड्नै ठिक्कै छ उहाँहरूलाई होइन। प्रचण्ड र माधव नेपालको नेकपालाई पकड्ने कि केपीवाला नेकपालाई पकड्ने भने त्यो शक्ति त त्यही छ नि। त्यसकारण चाहिँ अहिले त्यो शक्ति काङ्ग्रेससँग चाहिँ आइपुग्ला जस्तो मलाई लाग्दैन। ठिक है, अब म कार्यक्रमको अन्तमा छौँ हामी। म तपाईँलाई एउटा राष्ट्रिय सार्वभौमसत्ता, राष्ट्रिय सार्वभौमिकताको बारेमा अलिकति प्रश्न गर्छु। यो 2074 सालदेखि 2074 सालको पालिका सङ्घीय र प्रदेशको चुनाव पछाडि, चुनावको परिणाम पछाडि जुन अन्तर्राष्ट्रिय शक्तिहरूको नेपालमा नाङ्गो नाच जुन नाचियो है, यो नाङ्गो नाच, यो कूटनीतिक सक्रियता त्यो कस्तो बेलामा देखिन्छ भन्ने इतिहास कस्तो साक्षी छ त भन्नुहुन्छ नि। त्यो राष्ट्र असफल, कुनै राष्ट्र असफल घोषणा हुन लागेको बेलामा, कुनै राष्ट्र असफल सिद्ध हुन लागेको बेलामा यस्तो किसिमको कूटनीतिक सक्रियताहरू बढ्छ भन्ने भनाइ छ कि के लाग्छ? अहिले त तपाईँले अघि भनेपछि चीनको पनि नाङ्गो नाच रहेछ, यताबाट भारतको पनि नाङ्गो, के यो नेपाल अब के असफल नै हुन थालेको? तपाईँको चाहिँ मैले अघि पनि भने यो सबै कमजोरी हाम्रो गरिबीको कारण हो। हिजो केन्द्रीकृत राज्य सत्ता सञ्चालन गर्दाखेरि त नेपाललाई त्यत्रो भार थियो। आज यो मुलुकमा 7वटा राज्य छन्, 7वटा राज्य अन्तर्गत पालिकाहरू त्यत्तिकै छन् होइन। यो त खर्च त मेन्टेन त नेपाल सरकारले हामी नेपालीको आय स्रोतले मात्रै पुग्दैन जस्तो मलाई लाग्छ। यहाँ पनि ती तपाईँले भने जस्तै कुनै न कुनै शक्ति राष्ट्रहरूको केही न केही रूपमा चाहिँ उपस्थिति छ। उपस्थिति हुँदाखेरि उनीहरूले त स्वाभाविक रूपमा यदि आफ्नो लगानी छ भने आफ्नो स्वार्थ पनि त पुरा गर्नेका नाउँमा आज सङ्घीयताका नाउँमा हामीहरूले ती विदेशी शक्तिहरूलाई निमन्त्रणा गरेका छौँ त। अनि निमन्त्रणा गरेपछि त आउनु त फेरि। यानि कि यो अहिलेको यो जुन नेपालको जो शासन व्यवस्था हो यसैले नै बढी निमन्त्रणा गर्यो भन्नु खोज्छु। यही टिकाजी, हामी अब एकदमै अन्तिममा छौँ। मैले तपाईँलाई अब अन्तिममा भने, मैले तपाईँसँग यो साता बहसमा कुराकानी गरिरहँदा मैले तपाईँलाई सोध्न छुटाएका होइन, तपाईँलाई चाहिँ भनौँ लाग्यो, यो पनि भन्न भए हुँदो भन्ने लाग्यो, हुन्छ नि कस्तो त्यस्तो केही छ भने अलिकति भनिदिनुहोस्। त्यो अलिकति यस्तोमा चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भने नेपालको चाहिँ बारम्बार चाहिँ प्रजातन्त्रमाथि चाहिँ अङ्कुश लागिराख्ने, नेपालको शासन व्यवस्था पनि राम्रोसँग चल्न नसक्ने, बिचबिचमा सरकार ढल्ने, यो चाहिँ केही कारण त अघि पनि मैले भने। यसमा अझ चाहिँ मूल कारण त के हो भने कुनै पनि मुलुकमा शासन व्यवस्था सँगसँगै नेतृत्व पनि चेन्ज हुन्छ।
मैले अहिले चाहिँ सार्वजनिक कार्यक्रमहरूमा बोल्ने क्रममा पनि बोलिरहेको छु। तर नेपालमा विगतदेखि अहिलेसम्म शासन व्यवस्था चाहिँ परिवर्तन भइराख्यो, तर नेतृत्व परिवर्तन भएन। नेतृत्व परिवर्तन हुन नसक्दाखेरि के भयो त, नेपालमा बारम्बार राजनीति दुर्घटना भइरहेछ हुन्छ। हामी चाहिँ कुरा गर्ने बेला, भाषण गर्ने बेला अन्तर्राष्ट्रिय मूल्य र मान्यताको कुरा गर्छौँ होइन, मैले अघि नै भने। त्यसकारण नेपालमा चाहिँ 46 मा पनि व्यवस्था परिवर्तन भयो, तर नेतृत्व परिवर्तन भएन। तपाईँको आएर 62-63 मा पनि व्यवस्था परिवर्तन भयो, तर नेतृत्व परिवर्तन भएन। किनभने नेतृत्व भन्नाले मैले के भन्न खोजे हो भने, हिजो राणाकालमा बाजेले चाहिँ नेतृत्व गर्नुभयो, अनि राजाको महेन्द्रको पालामा आइकन बाउले चाहिँ नेतृत्व गर्नुभयो। 2047 को व्यवस्था चाहिँ परिवर्तन भइसकेपछि, प्रजातन्त्र आइसकेपछि छोराले नेतृत्व गर्नुभयो। त्यसो 62-63 को चाहिँ आन्दोलन सफल भइसकेपछि नातिले चाहिँ नेतृत्व गर्नुभयो। तर त्यो ब्लड, त्यो नेचर, त्यो संस्कार त राणैकै छ, पञ्चायतकै छ नि। अनि पञ्चायतको जुठो खाएको, पञ्चायतको राणाको जुठो खाएको, राणाको र पञ्चायतको राजनीति संस्कारबाट हुर्केको नेताले एउटा सामान्य गिटी कुट्ने मजदुर, एउटा सामान्य तरकारी बेच्ने किसानको समस्या कसरी बुझ्न सक्छ? र अनि त्यसले यो समाजको नेतृत्व, समाजलाई विकास, समाजलाई गति कसरी दिन सक्छ? सक्दैन। त्यसैले हाम्रो चाहिँ मेन कमजोरी भनेको के हो त भन्दाखेरि, हामी व्यवस्था परिवर्तनमा मात्रै लाग्यौँ, नेतृत्व परिवर्तनमा लागिन। अब चाहिँ व्यवस्था सँगसँगै नेतृत्व परिवर्तन गर्नुपर्छ। तपाईँलाई मैले भन्छु, तपाईँले त्यही 10 वर्ष जनयुद्धको कुरा गऱ्यौँ भने 10 वर्ष जनयुद्धको नेतृत्व गर्नुभयो प्रचण्ड कमरेड। आन्दोलन हाँक्नु र नेतृत्व हाँक्नु फरक कुरा। उहाँले 10 वर्ष जनयुद्ध हाँक्नुभयो, तर 10 वर्ष जनयुद्धमा हामीले त उहाँलाई चाहिँ सफलता मान्न सक्दैनौँ। तर त्यो पार्टीमा लाग्नेहरूले चाहिँ प्रचण्डलाई महान सफल पनि मान्छन्। तर जनयुद्ध छोडेर शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्डका गतिविधि, प्रचण्डबाट चाहिँ त सन्तुष्ट त कोही हुन सकेन नि। प्रचण्डका जीवनशैलीहरू, उहाँको आचरण व्यवहारहरूका कारण पछि त्यो आन्दोलनमा सँगै भएका सहयात्रीहरू त पछि शान्ति प्रक्रियामा आइसकेपछि छुट्नुभयो नि त। त्यो किन त भन्दाखेरि उहाँहरूले त्यो नेतृत्व परिवर्तन गर्न सक्नुभयो। यदि लोकतन्त्र आए सँगसँगै माओवादीभित्र नेतृत्व परिवर्तन भइदिएको भए आज माओवादीको गता, प्रचण्डको गता यो हुन्थेन। त्यसै के हो त भने, व्यवस्था भने त के हो त भन्दाखेरि आन्दोलनको चाहिँ नेतृत्व चाहिँ चेन्ज हुनुपर्छ, व्यवस्था चेन्ज हुने बित्तिकै। हाम्रो यहाँ त मैले भने आन्दोलनको नेतृत्व मात्रै होइन, हिजो राणासँग सँगै बसेर खाएका, राणासँगको राजनीति संस्कार सिकेका, पञ्चायतसँग राजनीति सिकेका, जसका विरुद्धमा हिजो हामीले आन्दोलन गऱ्यौँ, तिनलाई आज हामीले नेता मानेर हिँड्नु परेको छ भनेपछि त्यसबाट हामीले आश के गरेर त्यसले दिने हामीलाई के? उहाँहरूको त संस्कार त अहिले पनि त छैन त। यसले मेरो चाकरी प्रथा भन्छु नि हामी। किन त्यो नेताको त त्यो नेचर र स्वभाव उनको त पहिलेदेखि त्यो बनिरहेको छ त। उनका बाजेहरूलाई चाहिँ मान्छेहरू, नेता, जनताहरू आएर भेटिचेर आएको त उनले देखाएको छन् नि। त्यही वातावरण हुर्किए, खाए। अहिले पनि त्यही बाजेको जस्तै खोज्छन् उनीहरू। चाकरी प्रथा होइन, मिठो मसिनो उसो घरको भएको ल्याइदियोस् भन्ने अहिले पनि चाहन्छन् नि तिनी त। त्यसै गर्नु चाहिँ यसका कारण नेपाली जनताले चाहे जति, सोचे जति प्रतिफल पाउन नसके र नेपालले चाहिँ विकासका क्रममा गति लिन नसक्ने र नेपालको राजनीतिमा बारम्बार फरार भइरहने, त्यही हो।
आफ्नो अमूल्य समयका बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर तपाईँ यहाँसम्म आएर आफ्नो 2 कुरा राखिदिनु भयो, तपाईँलाई धन्यवाद। धन्यवाद एकेजी, तपाईँको चाहिँ रात्रि पहिचान मिडियामा चाहिँ आएर 2 शब्द राख्ने मौका दिनुभएकोमा यो मिडिया परिवार लगायत आम श्रोता वृन्दहरूमा म तरुणदल दाङको तर्फबाट यहाँ सबैलाई आभार र धन्यवाद व्यक्त गर्दछु। दर्शकगण, आजको साता बहस तपाईँलाई कस्तो लाग्यो? आज बहसमा उठेका कुराकानी विषयमा तपाईँहरू टिप्पणी गर्न चाहनुहुन्छ भने हामीले टिप्पणीलाई सहर्ष स्वीकार्नेछौँ। सहर्ष स्वीकार उक्तिका साथसाथै हामीले तपाईँहरूलाई अनुरोध गर्ने गरेका कुराहरू, यदि तपाईँहरूको समाजमा पनि कतै केही सानातिना घटनाहरू छन्, सानातिना केही नयाँ वस्तुहरू छन्, नयाँ विचारहरू छन्, नयाँ कलाकारिताहरू छन् भने पनि त्यसलाई हामीलाई जानकारी गराउन सक्नुहुन्छ तपाईँले। हामीले त्यसलाई समाचारको रूपमा तपाईँहरूको सामान्यमा, राष्ट्रको सामान्यमा पस्किनेछौँ भन्दै क्यामेरामा थिए मङ्गलसिंह घरती मगर, मिलन र म थिएँ तपाईँहरूको साथमा एकीबार बिडा मगर। बिदा हुन्छु, नमस्कार।